कर्णाली नदीको बेलखेतमा प्रतीक्षालय बनाइसके पश्चात नेपाली सेना यति बेला फर्किरहनु भएको दृश्य तपाईं देखिरहनु भएको छ। पहाडी क्षेत्रमा नमुनाको रूपमा जुन नेपाली सेना र अफगान नेपालीको साथले दरिमा यो भवन बनेको छ, यो भवन अझै पूर्ण भएको छैन भन्ने कुरो यहाँ हाम्रो नगर प्रमुखले भनिसक्नु भएको छ र साथै पुञ्चबे नगर प्रमुखले पनि अब साझेदारीमा पनि यो काम गरौँ भन्ने एउटा आखिर जानुभएको छ। यसमा पक्कै पनि योभन्दा अगाडि नेपाली सेना र अफगान नगरपालिकाको साझेदारीमा थियो भने अब म यहाँ धेरै मान्छे पञ्चायत नगरपालिकाका भएको कारणले यो माथिको जिम्मा पुरै नगरपालिका पञ्चायतले लिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। किन भन्दा कोणजा नगरपालिकालाई जतिको भवनको यहाँको आवश्यक छ त्यतिको यो माथि यो उसको बाँसको रुखबाट यो खोला आउन बर्खातिर धेरै समस्या हुन्छ, हिँड्नलाई धेरै गाह्रो हुन्छ, लुगाहरू कानमा बोकेर ल्याउनु पर्ने हुन्छ, त्यहाँ बाटो हुँदैन, कसैको खेतमा गए खेत गाली गर्छन्, त्यस कारणले यहाँदेखि माथिसम्म त्यो बाटो बनाउन अथवा त्यो कुलोलाई छापेर हुन्छ कि कसरी हुन्छ, म यही आजको यो अनौपचारिक कार्यक्रमबाट हाम्रो नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु, जसरी हुन्छ नगरको रकमले हुन्छ कि माथिबाट हुन्छ कि त्यो जसरी पनि योजना पार्न म उहाँलाई यही कार्यक्रमबाट आग्रह गर्न चाहन्छु। साथै फेरि अर्को के अरे मन्दिरको आवश्यक भनेर अघि भनिसक्नु भएको छ, यहाँ निश्चित रूपमा यहाँ पुरानो अब टाढा जान्छन् अझै पनि बिहान के अरे हाम्रो यो गौजो काट्ने भन्ने चलन छ, यहाँ मन्दिरमा आएर त्यो गौजो काट्ने भन्ने चलन यहाँ बिहान आएर गौजो काटेर जान्छन् हाम्रो गाउँतिरका मान्छे पनि यहाँ आएर हो। त्यस कारणले त्यो मन्दिरलाई शिवजीको मन्दिर अर्थात् त्यो बनाएर ठुलो हामीले पर्यटक स्थलको रूपमा हामीले विकसित गर्न सक्छौँ। त्यसका लागि पूर्व माननीयजी पनि यहाँ हुनुहुन्छ, त्यो योजना खालि स्थानीय तहले नगरपालिकाले मात्रै गर्न सक्ने योजना होइन, यो अहिले नेपाली सेनाले त हामीलाई कस्तो थाप पारेर गइदिएका छन् भने नगरपालिकाले गरेको सानो काम कति लाखको 50 लाखको 60 लाखको हेर्दाखेरि है यो 60 लाखको काम भन्ने, अहिले हाम्रो यो हेर्दाखेरि लगभग 20-21 लाखको मात्रै यो काम भयो, 20-21 लाखको काम यसो हेर्दा हाम्रो यहाँ 50-60 लाखको कामभन्दा बढी बाहिरमा देखिएको छ। त्यो नेपाली सेनाले यहाँको जुन समुदायमा त्यस्तो थाप पाए कि नेपाली सेनाले यस्तो काम राम्रो गर्दा रहेछन् भनेर नेपाली सेना मान सम्मान नै आफूले अगाडि बढाएर जानुभएको छ, म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु। साथै यसको काल यो पर्यटक क्षेत्र बनाउनुको निमित्त यो यसरी हेर्दा कमलदार नगरपालिका वार्ड नम्बर 3 पर्छ स्वयं, तर यहाँ त्यहाँको मान्छे दोहोरी छन्, कालिका स्थानमा पनि बस्छन् र यहाँ कमलदारको 3 नम्बरमा पनि बस्छन्। त्यस कारणले त्यहाँका समुदाय मलाई के भनिरहेका छन् भने यो कमलदारबाट हामीलाई किन सुट्याउनुहुन्छ तपाईँहरू, हाम्रो त्यो बस्ती त यो जमिन त कमलदार नगरपालिकाको हो नि, यहाँको सेवा सुविधा पाउने क्रममा हामीले पनि पाउनुपर्छ भनेर उनीहरूले मलाई बिहान बेलुका भजग गरेका हुन्छन्। सेवा सुविधा पाउने क्रममा मातृभाषाले सेवा सुविधाबाट तपाईँहरू वञ्चित हुनुहुन्न भनेर उहाँहरूलाई मैले भनेको छौँ। त्यसै गरी अहिले हामीले यसअघि अघि भनिसक्नुभयो कमलदार नगरपालिकासँग खानेपानीको सम्झौता गरेर सहकार्य गरेर रोटे नेपाल हेडपटासबाट हामीले एकमुष्ट रूपमा नगरपालिकाभरिका 10-11 वडालाई भनेर पहिलो रकम उनसँग साझेदारी गरेर छुट्याएका हुन्छौँ। त्यस क्रममा पहिलामा अहिले 3 योजना 2 योजना पूर्ति भइसकेका छन् भने 1 योजना खानेपानी व्यवस्थापनको 5 नम्बरमा सुधार भएको छ। त्यसै गरेर मैले यसअघि राखेको कुरो त्यो यो हामीले यो यसको बारेमा केही त्यो उसमा स्टाबिलमा थिएन, अहिले मेसाले कुरा गरिसकेपछि यो धारो पनि पक्कै हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ, यहाँ धारो पक्कै पनि हुन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु हाम्रो पूर्व माननीय सांसद मेसा सम्पूर्णलाई पनि जहाँबाट हुन्छ खालि नगरको भरमा अथवा स्थानीय सरकारको भरमा पनि परेर सकेसम्म माथिबाट योजना हालेर पनि मन्दिरदेखि लिएर यो रोडलाई जसरी पनि हुन्छ त्यो तपाईँहरूले अगाडि बढाउनुहुन्छ भन्दै म आफ्नो सानो भनाइ सबैलाई
Terima kasih.